क्याम्पसले आयोजना गरेको यस रचना वाचन कार्यक्रममा म धेरै समय नलिकन यहाँ सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक अभिवादन गर्दै यहाँहरूको यो सम्मानप्रति हार्दिक सम्मान व्यक्त गर्दै म आफ्नो गजल सुरु गर्छु समय नलिकनै र मेरो पहिलो चरणको पहिलो गजल एक्लोपनको एक्लोपनको यस्तो उपहार पठाइदियो एक्लोपनको यस्तो उपचार पठाइदियो एक्लोपनको यस्तो उपचार पठाइदियो समय मागेकी हुँ घडी उपहार पठाइदियो एक्लोपनको यस्तो उपचार पठाइदियो समय मागेकी हुँ घडी उपहार पठाइदियो सभ्यता उन्नति भरपूर लियो बदलामा सभ्यता उन्नति भरपूर लियो बदलामा उतै संस्कृति पठाइदियो संस्कार पठाइदियो सभ्यता उन्नति भरपूर लियो सभ्यता उन्नति भरपूर लियो बदलामा सभ्यता उन्नति भरपूर लियो बदलामा उतै संस्कृति पठाइदियो संस्कार पठाइदियो यादहरूको साथमा नोट आएका हुन् फगत यादहरूको साथमा नोट आएका हुन् फगत यादहरूको साथमा नोट आएका हुन् फगत उसलाई लागेछ सारा संसार पठाइदियो यादहरूको साथमा नोट आएका हुन् फगत उसलाई लागेछ सारा संसार पठाइदियो एक्लोपनको यस्तो उपचार पठाइदियो समय मागेकी हुँ घडी उपहार पठाइदियो परदेशबाट सब थोक आउँछ ऊ आउँदैन परदेशबाट सब थोक आउँछ परदेशबाट सब थोक आउँछ ऊ आउँदैन परदेशबाट सब थोक आउँछ ऊ आउँदैन पर्खिने आदेश मात्रै बारम्बार पठाइदियो परदेशबाट सब थोक आउँछ ऊ आउँदैन पर्खिने आदेश मात्रै बारम्बार पठाइदियो एक्लोपनको यस्तो उपचार पठाइदियो समय मागेकी हुँ घडी उपहार पठाइदियो धन्यवाद अब मेरो दोस्रो गजल यसरी सुरु हुन्छ केवल माफी चाहे एकछिन खुसी केवल भ्रम थियो खुसी केवल भ्रम थियो जाल झेलमा बितेको हो खुसी केवल भ्रम थियो जाल झेलमा बितेको हो जीवन मेरो पनि कहाँ खेल खेलमा बितेको हो खुसी केवल भ्रम थियो जाल झेलमा बितेको हो खुसी केवल भ्रम थियो जाल झेलमा बितेको हो जीवन मेरो पनि कहाँ खेल खेलमा बितेको हो जीवन मेरो पनि कहाँ खेल खेलमा बितेको हो जुम्लाको पीडा लेखेर उही पुरस्कृत भइदिन्छ जुम्लाको पीडा लेखेर कोही पुरस्कृत भइदिन्छ जुम्लाको पीडा लेखेर कोही पुरस्कृत भइदिन्छ जसको समय न्युरोनमा बितेको हो ठमेलमा बितेको हो जुम्लाको पीडा लेखेर कोही पुरस्कृत भइदिन्छ जुम्लाको पीडा लेखेर कोही पुरस्कृत भइदिन्छ जसको समय न्युरोनमा बितेको हो ठमेलमा बितेको हो छोराले आश्रममा पठायो छोराले आश्रममा पठायो कसरी गुनासो गरौँ छोराले आश्रममा पठायो भनेर कसरी गुनासो गरौँ छोराले तीर्थ भाइ छोराले आश्रममा पठायो भनेर कसरी गुनासो गरौँ उसको पनि त बचपन होस्टेलमा बितेको हो छोराले आश्रममा पठायो भनेर कसरी गुनासो गरौँ उसको पनि त बचपन होस्टेलमा बितेको हो उहाँले नेता हुन लायक एउटै योग्यता सुनाउनु भयो उहाँले नेता बन्न लायक एउटै योग्यता सुनाउनु भयो उहाँले नेता बन्न लायक एउटै योग्यता सुनाउनु भयो भन्नुहुन्छ मेरो जवानी क्रान्ति र जेलमा बितेको हो उहाँले नेता हुन लायक एउटै योग्यता सुनाउनु भयो भन्नुहुन्छ मेरो जवानी क्रान्ति र जेलमा बितेको हो खुसी केवल भ्रम थियो जाल जेलमा बितेको हो जीवन मेरो पनि कहाँ खेल खेलमा बितेको हो
तेस्रो गजल भन्नुस् कहिले हाम्रो जीवनमा आउँछ, भन्नुस् कहिले हाम्रो जीवनमा आउँछ, भन्नुस् कहिले हाम्रो जीवनमा आउँछ जुन कुरा तपाईँको नारामा भाषणमा आउँछ, कहिले हाम्रो जीवनमा आउँछ, भन्नुस् कहिले हाम्रो जीवनमा आउँछ जुन कुरा तपाईँको नारामा भाषणमा आउँछ, जुन कुरा तपाईँको नारामा भाषणमा आउँछ। हाल बुझ्दैन हैसियत देख्दैन मेरो, हाल बुझ्दैन हैसियत देख्दैन मेरो, हाल बुझ्दैन हैसियत देख्दैन मेरो, पुरा नहुने सपना नयनमा आउँछ। हाल बुझ्दैन हैसियत देख्दैन मेरो, पुरा नहुने सपना नयनमा आउँछ जुन कुरा तपाईँको नारामा भाषणमा आउँछ। भन्नुहोस् कहिले हाम्रो जीवनमा आउँछ। काल भए पो पर्खिन्थ्यो केही बेर, काल भए पो, काल भए पो पर्खिन्थ्यो केही बेर भनिन्छ, काल खाने बेलामा पर्खिन्छ भनिन्छ। काल भए पो पर्खिन्थ्यो केही बेर, काल भए पो पर्खिन्थ्यो केही बेर, खाने बेलामै साहु आँगनमा आउँछ। काल भए पो पर्खिन्थ्यो केही बेर, काल भए पो पर्खिन्थ्यो केही बेर, खाने बेलामै साहु आँगनमा आउँछ जुन कुरा तपाईँको नारामा भाषणमा आउँछ। भन्नुहोस् कहिले हाम्रो जीवनमा आउँछ। चुर चुर भएर यो ज्यान, चुर चुर भएर यो ज्यान सुतेको मात्रै हो, चुर चुर भएर यो ज्यान सुतेको मात्रै हो, चुर चुर भएर यो ज्यान सुतेको मात्रै हो। निन्द्रा जस्तो निन्द्रा त बचपनमा आउँछ, निन्द्रा जस्तो निन्द्रा त बचपनमा आउँछ, चुर चुर भएर यो ज्यान सुतेको मात्रै हो। भन्नुहोस् कहिले हाम्रो जीवनमा आउँछ जुन कुरा तपाईँको नारामा भाषणमा आउँछ। धन्यवाद।